नमस्कार, म कलाकार सीताराम कटेल धुर्मोस। कोरोना भाइरस अर्थात COVID-19 को कारणले विगत 8-9 महिनादेखि पहिलाको जस्तै हरेक क्षेत्रहरू चलायमान हुन सकिरहेका छैनन्। चलचित्र क्षेत्र त अछुतो हुने कुरै भएन। विगत 8-9 महिनादेखि हलहरू पूर्णतया बन्द छन्, चलचित्रका छायाङ्कनहरू रोकिरहेका छन्। तर खुसीको कुरा, यही पौष 10 गतेबाट हलहरू सञ्चालनमा आउने भएका छन्। उपत्यका लगायत उपत्यका बाहिरका हलहरू खुल्ने कुराहरू समाचारमा आइरहेका छन् र हामी पनि अत्यन्त खुसी भएका छौँ। र हाम्रो चलचित्र सेन्टी भाइरस जतिखेर हलमा प्रदर्शनकै दौरानमा थियो त्यतिखेर हलहरू बन्द भए, लकडाउन भयो, र त्यही चलचित्र सेन्टी भाइरस यही पुस 10 गतेबाट उपत्यका लगायत उपत्यका बाहिरका हलहरूबाट प्रदर्शनमा आउने भएको छ। म धन्यवाद दिन चाहन्छु सम्बन्धित निकाय, सम्पूर्ण चलचित्र कर्मीहरूलाई र हल सञ्चालकज्यूहरूलाई चलचित्र सेन्टी भाइरसबाट सुरुवात गरिदिन लाग्नु भएकोमा, र विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु ज जसले चलचित्र सेन्टी भाइरस हेर्नुभयो र ज जसले हेर्ने इच्छा राख्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्दै म यो 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सेन्टी भाइरसलाई फेरि पनि पहिला जस्तै माया गरिदिनु हुनेछ, सद्भाव राखिदिनु हुनेछ भन्ने कुरामा आशावादी हुँदै हार्दिकताका साथ अपिल गर्न चाहन्छु। यहाँहरूको चलचित्र, यहाँहरूले माया गरेको चलचित्र सेन्टी भाइरस यहाँको नजिकको हलमा पुगेर हेरिदिनका लागि अनुरोध गर्न चाहन्छु। सुरक्षाका सम्पूर्ण नीतिहरूलाई अवलम्बन गर्दै हलहरू सञ्चालनमा आउन लागेको हुनाले यहाँहरूले ढुक्कका साथ चलचित्र हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने कुरामा आशावादी छु।